नमस्कार, यहाँलाई स्वागत छ वे टु सक्सेसमा। हामी दुईजना नमस्ते। आफ्नो परिचय आफ्नो दिमाग। म चाहिँ अनिल अधिकारी। म चाहिँ आरपी सिजन। आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे म चाहिँ। अनिल, म पनि त्यस्तै हो, आफूले जानेको कुरा चाहिँ सबैसँग यहाँभित्र नराखौँ, सबैलाई सेयर गरौँ भन्ने हामी दुइटैको एउटा धारणा हो। र स्पेसल्ली हामी कस्तो ठाउँमा छौँ भने एकदम फर्मल, हामीसँग एउटा माइकको लागि थुप्रो यत्रो ठुलो ऊ पनि छैन, यस्तो सानो एउटा दाउरो छ, त्यो पनि यता भाँचिया छ होइन। अनि एउटा गाउँमा छौँ, यो रसुवाको गाउँ हो, चिसो छ। अनिलाई त चिसो भएन जस्तो छ, कोट मात्रै छ, मैले त ज्याकेट लगाएको छु, टोई पनि लगाएको छु। अनिलाई चिसो हुँदैन जस्तो छ, केटाकेटीको चाडो बोकाले खान्छ भन्छ नि होइन, केटाकेटी नै हो, कामले चाहिँ केटाकेटी होइन, कामले चाहिँ पक्का, नत्र नेचरमा त मान्छे केटाकेटी नै हुनुपर्छ। जो केटाकेटी छ त्यसले धेरै सिक्न सक्छ अरे कि। हाम्रो ओपन कन्भर्सेसन हुन्छ, ओपन कुराकानी र नर्मली। अब अहिले हामी यति यस्तो ठाउँमा छौँ, अहिले हामीले एउटा अर्को इन्टरभ्यू लिएका थियौँ, यहाँले हेर्न सक्नुहुन्छ। 8 वर्ष पहिला मात्रै यहाँनिर मोटरको बाटो आएको हो अरे, त्योभन्दा पहिला उहाँहरू हिँडेरै काठमाडौँ पुग्नुहुन्थ्यो, त्यसलेसम्म जानुहुन्थ्यो। यसको मतलब यो हो कि 8 वर्षदेखि अहिलेसम्म आइपुग्दा यतिसम्म विकास भयो कि यहाँनिर अहिले वाइफाई छ, यहाँनिर बिजुली छ, यहाँनिर बाटो छ। भन्नाले हामीले काठमाडौँमा जुन सेम लाइफ स्टाइल हामीले जुन दिन सक्छौँ अनलाइनसँग रिलेटेड, त्यो सेम चिज हामीले यहाँ पनि दिन सक्छौँ, यहीँबाट काम गर्न सक्छौँ सबै एभ्रिथिङ। अब चाहिँ जस्तै अनिलको काम बिहान, आज बिहान मैले हेरिरहेको थिएँ अनलाइनमा, के आफ्नो समाचार न्युज अपडेट गरेर देखिरहेको थिएँ। भनेको अनिललाई अपडेट गर्नको लागि अनिलको अफिस के अरे पानी पोखरीमा भएको साझा.com को अफिसमै बसेर गर्नु पर्दैन, यहाँ बसेर पनि काम हुनसक्छ भन्ने कुरो हो नि त। भने खोजेको प्रविधिले यति हामीलाई नजिक बनाइदिएको छ कि हामी अब गाउँ गाउँ अथवा ठाउँ ठाउँमा बसेर पनि यहाँ धेरै चिजहरू प्राप्त गर्न अथवा थाहा पाउन चाहिँ सक्छौँ। तर के चाहिँ हुनु पऱ्यो, आइडिया चाहिँ हुनु पऱ्यो, कहाँ छ जानकारी, कहाँ नलेज छ भनेर। त्यस्तै हामीले एउटा जस्तै अनिलकै एउटा एप्लिकेसन पनि छ, वैदेशिक रोजगार, त्यो विषय पनि अलिकति हामी आज कुराकानी गरौँ त। र स्पेसल्ली आज हामी अब के विषयमा कुराकानी गर्छौँ त, स्पेसली हामी चाहिँ अब देश विदेशमा रहेका होइन, इभन गाउँ पनि अब दूर दराज भनेको चाहिँ दूर रहेन क्या, कडाली पनि कडाली रहेन, अब कडालीमा पनि भन्नलाई कडाली रह्यो, तर जुन एउटा संसारको हिसाबले कडाली रह्यो, अबको 2-3 वर्ष कडालीमा 4G 3G का कुराहरू चलिरहेछ। अब यही गाउँमा आऊ न, 3G मजाले चलिरहेछ, अहिले अधिकांश ठाउँमा 4G चलिरहेछ होला, केही प्राविधिक रूपमा अझै डेभलप तरिकाको 4G छैन, जुन स्पिड हामीले विदेशतिर पाउँछौँ, तर पनि बेसिकल्ली हामीले चाहेको मजाले यहाँबाट चाहिँ जापान अर्थात् अमेरिका होइन मजाले कुरा गर्न सक्छौँ, भिडियो त्यो पनि अडियो पनि होइन। भन्दाखेरि 10-20 वर्ष अगाडि टेलिफोनको लागि यहाँबाट डाँडा चढेर माथि डाँडा कुनै एउटा पसलमा गएर फोन गर्नुपर्ने बाध्यता, अनि यहीँ वाइफाई छ, हस्बेन्ड अथवा वाइफलाई हामीले कुराकानी गर्नु पऱ्यो भने विदेशमा भएको समस्या कस्तो थियो नि, मजा यहाँ हेरी हेरी ल बाबु के उता छोरालाई हेर्छ, बाबु ल सुत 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 भन्छ मोबाइलमा होइन, बाबुले छोरालाई अधिकांश विदेशतिर बस्ने यहीँ नेपालमा बस्नेले पनि जसले प्रविधि जान्यो त्यसले संसार हान्यो। एक्ज्याक्टली। अब यसलाई जान्नको लागि हामीले के प्रविधिमा सदुपयोग र दुरुपयोग भन्ने चिजहरू हुन्छ, हामीले चाहिँ के चिजमा सदुपयोग गर्न सक्छौँ र कुन कुन चिजहरू छन् जुन सदुपयोग गर्न सक्छौँ, कुन चिजहरू सदुपयोग गर्न सक्छौँ, यो चाहिँ चिजमा कुराकानी गरौँ न। मलाई भयो हुन्छ बुझे हुन्छ। अर्को हामीले के कुराकानी गरौँ भने स्पेसल्ली अब अनिलको एउटा फिल्ड पनि हो, म पनि त्यसमा काम गर्छु र मैले पनि यो विषयमा अवेरनेस जगाउँछु, अनिलले पनि त्यो विषयमा हामीले एउटा सेम फिल्डमा अवेरनेस जगाउने भनेको एउटा वैदेशिक रोजगारसँग रिलेटेड चिज हो होइन। स्पेसली मैले वैदेशमा भएका मान्छेहरूले पनि अवेरनेस जगाउने काम गर्छु भने अनिलको काम रहन्छ, नेपालबाट डिपार्चर हुनुभन्दा पहिला नेपालमै जानुभन्दा पहिलाका चिजहरूमा कोही अपनाएमा अत्याचारमा पऱ्यो भने तिनीहरूलाई सपोर्ट कसरी गर्न सकिन्छ र सूचना दिन सकिन्छ, जानकारी दिन सकिन्छ, अन्त जब भेट्नको लागि बुझ्नु होला है, आदि नेपालकालाई पनि आदि विदेशलाई, किनकि विदेश जानको लागि त प्रत्येक वर्ष त आदि लगभग त्यो जनशक्ति भनेको प्रत्येक वर्ष चाहिँ 4 लाखको हाराहारी प्रोडक्सन हुन्छ नयाँ जनशक्ति, सेम लाइक एसएलसी पास, एससी पास गरेको जति डाटा हुन्छ त्यही डाटा चाहिँ 30-40 हजार चाहिँ विदेश नेपाली बस्छन् लोकसेवाको लागि तयारी गर्न अर्थात् विभिन्न, बाँकी रहेको चाहिँ कोही कोरिया जाने ट्राई गर्छ, कोही अस्ट्रेलिया, कोही होइन, त्यो खालको वैदेशिक रोजगार भनेको रोजगार मात्रै होइन कि, स्टडी जानेहरूलाई पनि फसाउन सक्ने चान्सहरू हुन्छ धेरै कुराहरू, स्टडी जबको कुराहरू, वर्किङ भिजामा लगाउँछ भने स्टडीमा लगाएर हालिराखे हुन्छ, स्टडी भिजामा लिएर जान्छ, अब गएर काम गर्न पाइँदैन, अब कसैले भिजिटमा लिएर जाँदा गएर काम गर्न पाइँदैन, यस्ता चिजहरूलाई चाहिँ अवेर गराउने काम गरिन्छ। अब सबैभन्दा ठुलो प्रब्लम जस्तै अनिलहरूको इमेलमा आउने गर्छ, साझा सवाल मिडियामा आउने गर्ला, त्यसपछि तपाईँहरूको त्यो एप्लिकेसनको लिएर कति धेरै सम हुन्छ नि रिलेटेड क्वेसनहरू आउने गर्छन्, त्यहाँबाट गुनासो भन्ने एउटा सेक्सन पनि थियो छ,
सबैभन्दा धेरै आउने प्रब्लम, सबैभन्दा धेरै आउने क्वेसन चाहिँ के हो? सबैभन्दा धेरै अहिले सबैभन्दा आउने अलि अगाडि चाहिँ सबभन्दा बढी आउने चाहिँ समस्या थियो होइन, जस्तो विदेशमा भने जति तलब पाएन, त्यसपछि यो काम भएन भने जति तलब भएन, दलालले फसाएछ भन्ने कुराहरू हो त्यो। अहिले चाहिँ बेसिकल्ली म्यान पावर कम्पनीहरूले बढी पैसा लियो अनि कन्सल्टेन्सीहरूले म्याक्सिमम् पैसा माग्यो, अर्थात् चाहिँ म यो प्रक्रियाबाट चाहिँ फलान देश जान लाएँ ठिक छै छैन होइन, यो खालको गुनासोहरू बढी आउँछ। अहिले धेरै अवेरनेस छ, कसरी अवेरनेस कसरी भयो होला त, के कारण के रिजन हुनसक्छ? प्रविधि नै हो, मान्छेको हात हातमा मोबाइल छ, अब कसैले भनिदिनु पर्ने स्थिति छैन क्या अहिले, सबैले भनिदिइरहेको हुन्छ यसमा। अनि मान्छेको समय डिभाइस लभर भयो क्या, मतलब डिभाइससँग मा प्रेम गर्ने खालको धेरै जसो मान्छेले डिभाइसमै आफ्नो टाइम, जस्तो पहिला चाहिँ एउटा कुरा सुन्थे अर्या कुरा गरे भने जस्तो हुन्थ्यो क्या, उसले भने यस्तो रे भन्थे, तर अहिले चाहिँ फ्याक्ट हेर्न मिल्छ, यहीँ चेक गर्न मिल्छ त्यो फ्याक्ट, कतिले त्यसलाई कस्तो खालको कमेन्ट्स दिइरहेका छन्, त्यसको ग्यादरिङ रिभ्यू हेर्न मिल्यो, सब एभ्रिथिङ, त्यो ट्रस्टेड हो कि होइन भन्ने कुरा, कुन आधिकारिक कुन होइन भन्ने कुरा सबै थाहा हुन्छ। अब त मान्छेले रियल एक्सपिरियन्सको आधारमा दिइरहेको हुन्छ, कोही मान्छेले त फेक पनि देला, कुनै हुन्छन् त्यस्तो मान्छे, त्यस्तो हुन्छ, तर त्यो चाहिँ अहिले धेरै धेरै कम, जस्तो कि पहिला चाहिँ 60% फेक हुन सक्थ्यो भने अहिले चाहिँ त्यसको ठ्याक्कै उल्टो भन्दा पनि कम, अझै 25% त अझै फेक कुराहरू आइरहेको हुन्छ, तर बाँकी 75% चाहिँ रियल नै हुन्छ, एकदमै रियल, किनभने मान्छेलाई यो भनेको अनलाइनमा दिने भनेको, पहिला अनलाइन भनेको ए के हो के हो भन्ने हुन्थ्यो, नर्मल मान्छेले नबुझा पनि हुनसक्छ, यस्तो भयो। अब अनलाइन र रियल वर्ल्डमा धेरै फरक छ, पहिला के थियो भने यो प्रविधि आएको धेरै भएको छैन, विशेष त अनलाइन भनौँ, पहिला के थियो भने प्रविधि बनाउनले पनि जान थिएन क्या, के कुरा दिँदा चाहिँ पब्लिकले रियल पाउँछ भनेर, अहिले फेसबुकले रियल कुरा मात्रै दिन खोज्छ, उसको फोकसै त्यसमा हुन्छ एकदम होइन, फेसबुकमा भाइलेसन हुने टाइपको कन्टेन्टहरू, जस्तो नग्न तस्विरहरू आयो भने देखाउँदै देखाइदिँदैन, उसले नै रोकेपछि कसैले पब्लिकले देख्छ होइन, ट्विटर त्यस्तै छ, मान्छेलाई मेसोबाट नै ब्लकै गरिदिन्छ, युट्युब त्यस्तै छ, चिल्ड्रेन हो कि होइन पहिल्यै कति वर्षको सोध्छ, अन्त चिल्ड्रेनको लागि अलगै कन्टेन्ट बनाउँछ युट्युबमा, फरक एक्ट आएको छ त्यसको लागि, इन्टरनेसनल एक्ट, एक्ज्याक्टली, त्यसले गर्दा नेपालमा कतिको फरक पर्छ त्यसले, नेपालमा त अहिले पनि मिसयुज त गरिरहेकै हुन्छ मान्छेले, मिसयुज त हुन्छ, तर अब यो ग्राफिक कन्टेन्ट भएपछि त्यस्तो मिसयुज देख्ने कुरालाई, तर बोल्ने कुरालाई, लेख्ने नेपाली लेख्ने कुरालाई त अझै अझै पनि छ, जस्तै थम्बनेलमा युट्युबमै अनिलहरूको पनि एउटा छ, युट्युब हाम्रो पनि भइहाल्यो, अब यसमा चाहिँ यो थम्बनेल देख्दाखेरि मान्छेले जुन भिडियो देख्ने बेला टक्क आउँछ, धेरै कतिलाई थाहा पनि होला नहोला, जे पातै लेख्थिने कि एउटा थम्बनेल लेख्ने भित्र हेरेर अर्कै चिज छ, त्यो पनि गलत हो नि, मान्छेलाई झुक्क्या, गलत हो, गलत एकदमै हो, तपाईँको जस्तो कि एउटा सानो घटना घट्यो हुन्छ, यो कसरी भयो भने पुरा धमकाइ भएको छ क्या होइन, अनि द नदेखाउनु पर्ने एकदम हेल्दी न टाइपको होइन कि, अलिकति अनहेल्दी टाइपको, जो चाहिँ पब्लिकमा जाँदाखेरि नेगेटिभ म्यासेज जाने खालको, नेगेटिभिटी फैलिने खालको, कुनै एउटा साधारण व्यक्ति मऱ्यो भने पनि त्यसलाई युट्युबमा पुरा एक घन्टाको बनाएर हालिदिने, मान्छेहरूको टाइम बेकार गइरहेको छ नि, यहाँ प्रत्येक सेकेन्ड एकजना मान्छे मरिरहेको छ, सबैको युट्युबमा खिचेर साध्य लाग्दैन, तर केही उदाहरणै हुनु पर्यो, केही फरक रोगले मर्या छ भने देखाउने कुरा फरक, किनभने त्यसले पनि त्यो मरेको भनेर देखाउने होइन, ताकि अर्को मान्छेलाई त्यो सेम रोग लाएर त्यसरी नै नमरोस्, म्यासेज दिने खालको, म्यासेज दिने खालको हुनु पर्यो, तर मरेको मात्र देखाइदिएर अलपत्र छोड्ने अवस्था पनि छ, त्यो गर्छन् त्यसै नै, उनीहरूलाई त कन्टेन्ट चाहिएको छ, सब्जेक्ट चाहिएको छ, किनभने हाम्रो जस्तो भिडियो नर्मली कम्ती मान्छेले हेर्छ, तर जसले हेर्छन् तिनीहरू एकदम ग्रेट हुन्छ कि, हाम्रा भ्युअर्सहरू हुनुहुन्छ कि, थाहा छ नि त्यो, अब यो कन्टेन्ट चाहिँ खासमा चाहिँ वैदेशिक रोजगारीमा, इभन नेपालमै रहेका जति पनि छौँ, अब वैदेशिक रोजगारीमा किन फोकस गरे भन्ने कुरामा, जस्तो म आउँदै हेर्दाखेरि कति जनसङ्ख्या विदेशमा छ, 3 करोड नेपाली हो, 50 लाखभन्दा प्लसको जनसङ्ख्या विदेशमा छ, त्यो पनि कस्तो जनसङ्ख्या भन्दाखेरि जसले देशको विकास साँच्चीकै गर्नुपर्ने जनसङ्ख्या हो, त्यो एकदम टाइम एज पनि त्यही हुन्छ, त्यही हिसाब, किनकि 20 to 40 भनेको त्यो बिचको ग्याप भनेको गर्न सक्ने जनसङ्ख्या हो, त्यो जनशक्तिलाई विदेशमा बेचिरहेका छौँ, पोजिटिभ विषय होइन यो नेपालको लागि त, बेचिरह त हामीले एक तरिकाले बेचिरह नै हो भन्नु, किन भन्दाखेरि यो त्यो मान्छेले, अनि यहाँनिर मैले रोकेँ, डिबेट नगरौँ, तर मलाई भन्नु मन लाग्यो के, मान्छे चाहिँ आफ्नो स्वतन्त्रता युज गरेर विदेशमा पैसा कमाउन जान नपाउने, पाउने तर यहाँ त केही हुनु पर्यो नि त, सबै मान्छे नेपालमा काम नपारेका होला नि त, सबै भन्दिनँ म, केही त प्रोफेसन पनि हुन्छ होइन, जस्तो कि डक्टर पनि गइरहेका छन्, त्यहाँ अपर्च्युनिटी राम्रो छ, इभन तलब राम्रो हुन्छ होइन, पेसागत मर्यादाको कुराहरू गर्दै गर्दाखेरि, जस्तो कृषि काम गरेर नेपालमा मर्यादा 0 छ, विदेशमा गयो भने भबाल छ, एक्ज्याक्टली, त्यही जालमा गएर काम गऱ्यो भने मजाले, ओके, हामी कुरा गर्दैथ्यौँ 50 लाख जति एकदम रियल जनसङ्ख्या विदेशमा छ राइट, अनि त्यो जनसङ्ख्या भनेको शिक्षित जनसङ्ख्या हो, यहाँको जनसङ्ख्या
म त क्यालकुलेट गर्दाखेरि यहाँको जनसङ्ख्या लगभग 70 लाख प्लस वृद्ध छ, जो हाम्रो मैले दिएको म्यासेजबाट आउट छ, जसले युट्युब हेर्दैन, जसले चाहिँ मेरो केही पनि कुरा थाहा पाउँदैन। मैले लक्षित वर्ग उनीहरूलाई बनायो भने म फेल हुन्छु होइन। यो कन्टेस्ट छ मेरो लक्षित वर्गको भन्दा 18 प्लस, जो कि अहिले 19 वर्षदेखि विदेश जान तयारी हुन्छ, अस्ट्रेलियाको भिजाको प्रक्रियामा हुन्छ, अर्थात् त्यतातिर प्रयास असफल भयो भने अलिकति पोल्यान्डसम्म अर्थात् युरोपियन कन्ट्री ट्राई गर्छ, त्यता पनि भएन भने खाडी मुलुक छँदैछ, मलेसिया छँदैछ, सेक्युरिटी यसो सलाम हान्नु उयो भनेर मैले फेरि डोमिनेट गरेको मेन्टालिटी, मान्छेहरूको मेन्टालिटी, रियल मेन्टालिटी यस्तो छ अहिलेको सिचुएसनमा, यस्तो छ। अब यो सिचुएसनमा प्रब्लम के छ, सोलुसन के हुनसक्छ? अब मैले भन्दैछु, जस्तो किड्सहरूलाई मेरो दिने मैले दिने मेसेज छैन, किड्सहरू भनेको एक तरिकाको एजुकेसन दिएर उनीहरूलाई भविष्यको लागि फरवर्ड बनाउने हो। हाम्रो अहिलेको एजुकेसन भनेको टोटल्ली करियर ओरिएन्टेड, स्पेसल्ली विदेशी वैदेशिक रोजगारी अथवा फरेन माइग्रेन्ट करियर रिलेटेड ओरिएन्टेसन, त्यो टाइपको जब प्रोडक्सन हुन्छ नि, त्यो प्रोडक्सनलाई चाहिँ कहाँ लगेर चाहिँ त्यसको चाहिँ एउटा फाइदा लिने भन्ने कुरा चाहिँ नेपाल अलिकति चुकेको अवस्था हो। के प्रयास त भएका छन्, प्रोडक्सन भनेको जस्तो हाम्रो पहिला आउने समस्या अहिले कम्ती आएछन् भनेपछि केही त राम्रो अलिकति प्रयास त भएको होला, प्रयास त सरकारको तर्फबाट प्रयास त छन्, प्रयास त धेरै भइराख्यो हो, तर त्यो रोक्नु पर्ने कुराहरूमा चाहिँ अझै फोकस भएको छैन। फसिहाल्यो मानव कसैले वैदेशिक रोजगारी पठाउँछ भनेर ठुलो रकम माग्यो भने चाहिँ के गर्ने त? पहिला कुरा ज्वरो थाहा पाऊ है, वैदेशिक रोजगारीमा पठाउने ठुलो रकम भन्ने बित्तिकै त्यो ठुलो रकम कुनै व्यक्तिको हातमा पुरै गएको छ भन्ने कुरा म मान्दिनँ। पहिलो कुरा त्यो ठुलो रकम लिने वातावरण कसरी आयो भन्ने कुरा बुझ्नु पर्यो, एउटा नर्मल मान्छेले त त्यो थाहा नपाउनु पनि सक्छ। जस्तो बेसिकली के हुन्छ भने यो कसको कारणले थाहा छ, यो नेपाल सरकारकै कारण हो, किनकि कुनै पनि देशको कानुन, कुनै पनि देशको चाहिँ समग्रता बलियो बनाउनको लागि त्यो देशको सरकारको बलियो भूमिका हुन्छ। जब यसले ठिक छ, जस्तो कुनै एउटा व्यक्तिले चोर्यो, अब सियो चोर्या त हो नि भनेर केयर गरिएन, अर्कोचोटि अलिकति 2-4 रुपियाँ चोर्न थाल्छ सियोभन्दा अलिकति ठुलो कुरा, अर्कोचोटि घरदै घरमै पस्न थाल्छ अरूको, त्यसपछि अरू अरू सामान ल्याउँछ, ल्यायो गजब भयो भनेर जब एक्सेप्ट गरिराख्यो, त्यो हुँदै गर्दाखेरि एकदम यो प्रोफेसनल खालको चोर भनिदिन्छ, त्यसको त्यसको लत छुटाउन गाह्रो हुन्छ भने जस्तै म्यान पावर व्यवसाय पनि त्यही भयो, सुरुमा सियो थियो पहिला पहिला आजभन्दा 8 वर्ष 10 वर्ष, त्यसपछि कमाउने बाटो दलालदेखि लिएर सबैले पाए यसपट्टि, अब बिजनेसहरूले त पैसा कमाउने ठाउँ हो, मिलाउने ल्याउने दुनियाँ भयो। एक्ज्याक्टली जब त्यो हुँदै आयो सरकारले पनि टाइट गरेन, उस्तै परे कतिपय सरकारी कर्मचारीहरू, सबैलाई म भन्दिनँ इमान्दार पनि छन्, केही कर्मचारीले त्यसैलाई आफ्नो भ्रष्टाचारको एउटा खोल पनि बनाए क्या त्यसैलाई, किनकि कसैलाई त्यो आफ्नो पावर र पहुँचको आधारमा त्यो पनि बनायो, त्यो बनाउँदै गर्दाखेरि त्यो स्थिति बिस्तारै आक्रामक रूप लिँदै अहिले कुनै पनि तरिकाले सरकार आफैले कन्ट्रोल गर्छु भने पनि नसक्ने स्थिति छ, किनकि 5 लाखलाई रोजगारी दिन सक्ने ओभर भइसक्यो, 5 लाखलाई रोजगारी दिन सक्ने अवस्था नि छैन, वर्षेनी जो प्रोडक्सन हुन्छ उनीहरूलाई अनि ठ्याप्पै रोकिदिउँ म्यान पावर व्यवसाय आन्दोलन होलान्, रोकिने बित्तिकै फेरि अर्को तरिकाले युवा आन्दोलित हुन्छन्, किनकि हामीलाई कि यहीँ रोजगार दे कि किन नभए हामी 1 लाख तिरेर पनि विदेश जानु पर्यो भन्ने अवस्था छ। अनि यहाँनिर चाहिँ कहाँनिर गएर कुरा बिग्रियो भन्दाखेरि एजेन्ट दोहोरो भयो, नेपालमा पनि एजेन्ट भयो, विदेशमा पनि एजेन्ट भयो, डिमान्ड किन्नु पर्ने छ म्यान पावरलाई कम्पनीलाई, जस्तो सेक्युरिटी गार्डमा अहिले युएई पठाउनको लागि कुनै कम्पनीले डाइरेक्ट नेपालको म्यान पावरलाई अफर गर्दा रहेछ 2-3 लाख रुपियाँ, कम्पनीले भन्छ पहिला मलाई यति पैसा देऊ, त्यसपछि एउटा कामदार बराबर 3 लाख रुपियाँ मलाई दिनुपर्छ भन्छ पहिला, अब कामदारको मूल्य कति भयो 3 लाख भयो, 3 लाख त त्यही भयो तिरेर जानुपर्ने भयो, त्यसपछि त्यहाँ पनि एजेन्टको कमिसन हुन्छ, प्लस एजेन्टले मानव 50,000 राख्यो 3 लाख 50,000 भयो, त्यसपछि फेरि अब म्यान पावर चलाउनुले पनि बिजनेस गरिरहेछ, स्टाफ पाल्नु पऱ्यो, अर्को 50,000 यता राख्यो 4 लाख भयो, त्यसपछि फेरि एजेन्ट हुन्छ नि अर्को त्यसलाई त्यहाँ पुर्याइदिने एजेन्ट, उसले फेरि अर्को 50,000 खान्छ, अनि के हुन्छ पुगेर त्यहीँ पुगिदिन्छ। यो डिमान्ड किन्ने व्यवस्थालाई चाहिँ सरकारले ठप्पै बनाइदिने हो भने यसको लागि चाहिँ मेरो विचारमा के हुनु पऱ्यो भने विदेशमा जुन कम्पनी छन् त्यो कम्पनीले डाइरेक्ट नेपालको कम्पनीहरूसँग डाइरेक्ट टाइअप गर्नको लागि कि त कुनै यस्तो एउटा सिस्टम बनाइदिनु पऱ्यो कि त सरकारले गर्नु पर्यो, त्यो फेरि विदेशी कम्पनीहरूलाई फाइदा छ नि त, यो त विदेशी कम्पनीलाई फाइदा छ, सबैलाई म भन्दिनँ होइन, जस्तो राम्रो इन्टरनेसनल कम्पनीको के छ सिस्टम छ भने रुल्सै छ एउटा इम्प्लोयर जुन हाम्रो अँधेरो अँधेरो हुँदैछ बिस्तारै हामी होइन कुरा सुन्नु पऱ्यो, इन्टरनेसनल रुल्स के छ भने प्रिन्सिपल एउटा के हुन्छ भने वर्करले पैसा तिर्ने होइन, इम्प्लोयर पे प्रिन्सिपल, खर्च त कहीँ न कहीँ हुन्छ, ट्रान्सपोर्टेसनको खर्च हुन्छ, भिजाको खर्च सरकारको हुन्छ भने, तर
पैसा कसले तिर्नुपर्छ भन्दा इम्प्लोयरले तिर्नुपर्छ, इम्प्लोइले होइन, काम गर्न जाने मान्छेले होइन। इम्प्लोयर भनेको जहिले तल्लो स्तरमा हुन्छ भनेर उसले पैसा तिर्नु पर्छ, लगाउने मान्छे मासलो स्तरमा हुन्छ, त्यो कारणले गर्दाखेरि एकदम एक्ज्याक्टली इम्प्लोइ भनेको त गरिब हो नि, काम गर्न जाँदैछु बिचरा, केही चाहिएर गएको अभावको अवस्था, उसँग त छ अलरेडी भनेपछि उसले दिने हो, यो चाहिँ सिस्टम। त्यो सिस्टम अनुसार चाहिँ हाम्रोमा कति अझैसम्म फलो भएको छैन र कम्पनीहरूले पनि आफूलाई फाइदा हुने भएर त्यो गर्दैन एक्ज्याक्टली सही। अब अर्को एउटा कुरा, केही कमिसनहरू चाहिँ बन्द गर्न सकिन्छ, जस्तै वैदेशिक रोजगार एप जुन हामीले अघिल्लो एउटा भिडियोमा कुराकानी गरेका थियौँ, त्यसको नयाँ भर्जन आउँदैछ, अहिले आयो, आइसक्यो प्ले स्टोरमा, त्यो नयाँ भर्जन आइसक्यो, कोही साथीहरूसँग छैन भने त्यो एप्लिकेसन डाउनलोड पनि गर्न सक्नुहुन्छ, त्यसको बारेमा हामी अर्को पनि भिडियो बनाउँ, यसको बारेमा डिटेल है फेरि नयाँमा, आज यति भनौँ। यस्ता एप्लिकेसनहरूले पनि ठुलो भूमिका खेलेका छन्, मजाले खेल्छन्, तपाईँको चाहिँ नि पब्लिकले सबभन्दा ग्याप कहाँनिर हुन्छ थाहा छ, सबभन्दा ठगी कहाँनिर हुन्छ र सबभन्दा चोरी कहाँनिर हुन्छ, जब सूचना हुँदैन पब्लिकमा चाहिँ यो भने यो भन्ने कुरा ट्याक्कै यहाँ छ भने त्यो त्यो अर्को चोर्न सक्नेले अर्थात् ठगी गर्न सक्नेले पनि त्यो कुरामा डाइरेक्ट ठगी गर्न सक्दैन, किनकि उसले बुझिसकेको हुन्छ पहिले ठग्न आयो भन्ने कुरा, पहिले बुझिसक्यो ट्याक्कै ब्रेक भइसक्छ कि त्यसको कुरा, जब ब्रेक हुन्छ फाइदामा त पब्लिक नै भइहाल्छ। ल ठिकै छ, अब आज हामी धेरै अँधेरो भयो जस्तो लाग्यो, कालो कालो चिसो पनि भयो। म एउटा सन्देश दिन्छु विशेषलाई, होइन, वैदेशिक रोजगार एप चाहिँ हाम्रो यस्तै ठगी नियन्त्रण गर्नको लागि र डाइरेक्ट चाहिँ युवाहरूले जब पाओस्, जब मात्र नभएर एभ्रिथिङ उसले चाहिँ सूचनाहरू पाउने कुराहरूमा वैदेशिक रोजगारसँग सम्बन्धित एभ्री सूचनाहरू चाहिँ उसले सजिलै पाउन सकोस् र ग्यादरिङ पनि भयो कतिपय कुरा, अनि साथसाथै हामीले त्यहाँनिर चाहिँ गुनासो सेक्सन पनि राखेका छौँ, उसलाई केही कुराहरूको अप्ठ्यारो कुराहरू छ भने सकेसम्म चाहिँ हामीले एफएक्यू भनेको प्रायः जस्तो सबैलाई मिल्ने खालका क्वेसन्सहरूको एन्सर चाहिँ त्यहाँ राख्दै हुन्छौँ सबैलाई, जस्तो म विदेशबाट आउँदैछु के के सामान ल्याउन पाउने नपाउने लगायत सिम्पल कुरा, ती कुराहरू त तपाईँको चाहिँ कुरा राख्दैछौँ, तर कसैले अब उसलाई व्यक्तिगत रूपमा समस्या केही परे हुनसक्छ, त्यस्तो अवस्थामा पनि हामीले सपोर्ट दिइराखेको अवस्था छ, नसके अवस्थामा त्यो खालको चाहिँ कुराहरू अरूलाई सोधेर भने जस्तै वैदेशिक रोजगार विभागमा अथवा कहीँ धेरै त्यो फरवर्ड गरिन्छ मेसेज मान्छेको, अब कोही मान्छे कहीँ अप्ठ्यारोमा पऱ्यो भने साझा सवालमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्छ मान्छेले, साधारणतया म सिधै भन्छु कसैलाई डिमान्ड चाहियो म फलान देशमा चाहियो जान चाहन्छु भन्ने तरिकाले चाहिँ फोन नगरिदिनु, समस्या पऱ्यो एकदमै समस्या भनेको त्यो जटिल टाइपको समस्या पनि, फेरि साधारण समस्या भनेको पब्लिकले आफै सल्भ गर्न सक्छ है, त्यो त्यही न्युज हेरेर पनि सल्भ गर्न सक्छ, जटिल जटिल भनेको जस्तो ठगी गर्दैछ कसैले होइन, कसैले चाहिँ शङ्का लाग्यो क्या यो डिमान्ड चाहिँ सत्य होइन कि भनेर लाग्यो, आफूले भेरिफाई गर्दा गर्दा पनि पत्ता लागेन, भेरिफाई सकेसन आफै गर्ने गर्दा पनि पत्ता लागेन भने चाहिँ स्टप गरेर हामीलाई एकचोटि सम्पर्क गर्नु एक्ज्याक्टली, अनि अर्को एकदम ठुलो यो मिसन पनि हो, थ्याङ्क यू सो मच, आज ल यो लाइटमा चाहिँ हाम्रो अनुहार पनि अलिकति कम देखिरहेको छ बाहिरकोबाट राम्रो देखियो, अब चाहिँ एकदम राति चाहिँ कस्तो रमाइलो देखियो, भूत आउनु लाग्छ कि, अब हामी एकैछिन बस्यौँ भने त होइन गफ गर्दा गर्दै दिउँसो गफ गर्नु राति परिसक्यो एकदम खोल्सा खल्सी छ होइन, आजको लागि यो भिडियो यति नै भयो, फेरि अर्को भिडियोमा एनी टाइम हामी छँदैछौँ, नम्बरहरू पनि तल छँदैछ डिस्क्रिप्सनमा छ, मनमा लागेको कुरा चाहिँ कमेन्ट गर्नुहोस् है, फेरि मजाले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, अरू काला काला अनुहार दुइटालाई पनि आज चाहिँ यो माया गर्नुहोस् होइन, माया गर्नुहोस् सुमा, यो जाडोमा बसेर भिडियो जाडो चिसो लास्टै चिसो हस् त, नमस्कार ल नमस्ते।